सार्वभौमै फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण यीहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तारका हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आदरणीय नगरसभा सदस्यहरू, यहाँ उपस्थित कर्मचारी लगायत अन्य महानुभावहरू, शारदा नगरपालिका सल्यानको आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमलाई यस गरिमामय नगरसभाका बीचमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्तै खुसी र गौरवान्वित महसुस भएको छ। सर्वप्रथम मुलुक र जनताको हक अधिकार, समन्याय, सुशासनका लागि आफ्नो प्राण आहुति दिएर जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली एवं हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। समयको परिवर्तनको क्रममा नेपाली जनताले मुलुकको हक अधिकार, भाग्य र उज्जवल भविष्यका लागि गरेको निष्कर्षपूर्ण तार्किक आन्दोलन, संघर्ष, त्याग, बलिदानको परिणामस्वरूप प्राप्त संवैधानिक अधिकार एवं उपलब्धिहरूको रक्षा र कार्यान्वयनका लागि हामी सबै उत्तिकै जिम्मेवार र सजग हुनुपर्दछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। राज्यको पुनर्संरचनासँगै मुलुकमा 3 तहको सरकारको संवैधानिक व्यवस्था भएकोले आज हामी सबै यस स्थानमा उभिएको बेहोरा समेत अवगत गराउन चाहन्छु। कुनै पदमा पदासीन व्यक्ति आफैमा केही त होला, तर सर्वमान्य भन्ने हुँदैन। तसर्थ यहाँहरू सबै तथा आम शारदा नगरवासीहरूको सामूहिक प्रयत्नबाट मात्र हामीले सबै आशा गरेको लक्ष्य, उपलब्धि, गन्तव्य तथा समृद्धि प्राप्त गर्ने कुरामा नगर सदस्यज्यूहरू समक्ष अवगत गराउन चाहन्छु। नेपालको संविधान 2072 को भावना अनुसार निर्मित ऐन, कानून, नियम, विनियम तथा स्थानीय शासन सञ्चालन ऐन 2074 दिगो विकास लक्ष्य, राष्ट्रिय दिगो लक्ष्य तथा प्रदेश लक्ष्यलाई केन्द्रबिन्दुको रूपमा राखेर शारदा नगरपालिकाको आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन तथा वातावरण विकास, सुशासन तथा संस्थागत विकास गर्ने नीति अवलम्बन गरिँदै आएको छ। त्यति मात्र होइन, नेपालको संविधान 2072 को प्रस्तावनामा उल्लेख भए अनुसार आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चित गर्नका लागि समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्दै संकल्पका साथ जीवन र जगतका 4 खम्बाहरू जस्तै दिगो, शान्ति, सुशासन, विकास र समृद्धिका माध्यमबाट समन्यायिक आधारमा जनतासँग सरोकार राख्ने हरेक कामकाज गरिने समेत यहाँहरू मार्फत सबै शारदा नगरवासीहरूमा जानकारी अनुरोध गर्दछु। हामी सबैलाई अवगत नै छ कि स्थानीय सरकार आम जनताको नजिकको ढोकाको सरकार हो, गभर्नमेन्ट अफ द डोर हो। तसर्थ पनि शारदा नगरबाट प्रदान गरिने सबै प्रकारका सार्वजनिक सेवाहरू सकेसम्म तमाम सेवाग्राहीको घर दैलोमा नै सर्वसुलभ रूपमा पुर्याउने मेरो अधिकतम प्रयास रहँदै आएको छ, जसको उदाहरणका रूपमा अशक्त, अपाङ्ग एवं ज्येष्ठ नागरिकहरूको लागि गत वर्षदेखि वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्ता उहाँहरूकै वडामा वितरण गरिँदै आएको छ। यसैगरी ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परीक्षण एवं औषधि उपचारको व्यवस्था गरिएको छ। पनि शारदा नगरपालिकाबाट प्रदान गरिने सबै प्रकारका सार्वजनिक सेवाहरू सकेसम्म सेवाग्राहीको घर दैलोमा नै सर्वसुलभ रूपमा पुर्याउने मेरो अधिकतम प्रयास रहँदै आएको छ, जसको उदाहरणको रूपमा अशक्त, अपाङ्ग एवं ज्येष्ठ नागरिकका लागि गत वर्षदेखि वितरण गरिँदै आएको सामाजिक सुरक्षा भत्ता उहाँहरूकै वडामा वितरण गरिँदै आएको छ। यसैगरी ज्येष्ठ नागरिकलाई घर घरमै स्वास्थ्य परीक्षण एवं औषधि उपचारको व्यवस्था गरिएको छ। ग्रामीण अल्ट्रासाउन्ड सबै वडाहरूमा सञ्चालन गरिएको छ। वडामै जग्गा कर, विद्युत महसुल तिर्ने व्यवस्था मिलाइएको छ। किसानहरूलाई मल, बिउ, बिरुवा, औजार, उपकरण, पशु चौपाया वितरण गरिएको छ। नगरलाई कृषिमा आत्मनिर्भर बनाउन, किसानका समस्याहरू सम्बोधन गर्न तथा कृषि उत्पादनलाई बढावा दिन हरेक वडामा कृषि तथा पशु सेवा प्राविधिक खटाएको छु।
गाई भैँसीमा देखिएको लम्की स्किन महामारी नियन्त्रणको तत्काल प्रतिकार काम गरिएको छ। फोहोर मैलाको उचित व्यवस्थापनको प्रबन्ध मिलाएको छ। वर्षातका कारण आएको विपत्तिमा अहोरात्र खटी रोकथाम तथा राहतका कार्यक्रम सञ्चालन गरिएको छ। शारदावासीलाई खानेपानीको सहज पहुँच पुर्याउनका लागि करिब 92 करोडको बजेटमा खानेपानी योजना सञ्चालनको अवस्था रहेको छ। साथै शिक्षा स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको छ। नगरका सबै विद्यालयहरूमा विज्ञ सहितको टिमलाई अनुगमन तथा कक्षा 8 मा एकीकृत परीक्षा प्रणाली लागू गरिएको छ। श्रीनगर बस पार्कलाई आधुनिक बस पार्क बनाउन प्रयत्न गरिएको छ। व्यवस्थित अटो भिलेज स्थापना गरी सञ्चालनमा आएको छ। नगर उज्यालो कार्यक्रम अन्तर्गत खलङ्गा र श्रीनगर बजारलाई हाइमस लाइट जडानको काम गरिएको छ। हालै मात्र शारदा नगरपालिकामा वैज्ञानिक तरिकाले जग्गाको वर्गीकरण गरिएको छ। शारदा नपाबाट हरेक सेवाग्राहीलाई प्रदान गर्ने सेवा प्रवाह छिटो छरितो सर्वसुलभ रूपमा प्रदान गरिँदै आएको छ। त्यसै गरेर विगत वर्षहरूमा नागरिकता प्रमाणपत्र सिफारिसमा लिँदै आइरहेको कर हाल नलिने र निशुल्क सिफारिस गर्नुले पनि अधिकतम शारदा नगरवासीहरूलाई केही राहत मिलेको अनुभूति गरेको छु। यी योजनाहरूले यो आर्थिक वर्षमा पनि निरन्तरता पाउनेछन्। यद्यपि हामी आर्थिक सङ्कटमा छौँ। आदरणीय नगरसभा सदस्यज्यूहरू, मूलतः शारदा नगरवासीको हरेक पक्षसँग सम्बन्धित बहुआयामिक समस्याहरू विशेष गरेर आधारभूत आवश्यकता, शिक्षा, स्वास्थ्य, रोजगार, जनस्रोत विकाससँग गाँसिएका जनसरकारका विषयहरूलाई प्राथमिकरण गरेर योजना बनाई कार्यान्वयन गरिँदै आएको र यसलाई निरन्तरता दिइनेछ। यसै गरेर नगरले केही गौरवका योजनाहरू समेत बनाएको छ। ती योजनालाई स्रोत साधनले भ्याएसम्म छिट्टै कार्यरूप दिइनेछ। मुलुकमा राजनीतिक आन्दोलनले ल्याएको परिवर्तन पश्चात प्रशासकीय स्वरूपमा आएको संरचनागत परिवर्तनपछि सबै क्षेत्रका आम जनताको इच्छा, चाहना, रुचिमा आकस्मिक रूपमा उछाल आउनु म सान्दर्भिक नै ठान्छु। तर पनि हामीसँग भएको सीमित स्रोत र साधनको कारणले जनताले तीव्र अपेक्षा गरेका इच्छा, चाहना, आवश्यकता लगायतका बहुआयामिक वस्तुहरूलाई पूर्णतया समेट्न सक्ने अवस्था तत्काल रूपमा नरहे तापनि हाम्रो रहर समृद्ध शारदा नगर बनाउनेतर्फ भने हाम्रो दिव्य दृष्टि कुनै कसरमा बाँकी रहने छैन। अन्तमा शारदा नगरवासीको विकास आम नागरिकको सहयोग अनि साथ भन्ने पवित्र नाराका साथ थोरै लगानी उच्च उपलब्धि लोकस हायर तर्फ विशेष जोड दिने कुरा प्रतिबद्धता जनाउन चाहन्छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, यस शारदा नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा निम्न विषयलाई आधार लिएको छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, संघीय र प्रदेश सरकारले जारी गरेको नीति कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा, कार्यान्वयन, आर्थिक व्यवस्था तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका 2074, संघीय, प्रादेशिक र स्थानीय तहको आबादिक विकास योजना, स्थानीय तहको मध्यमकालीन खर्च संरचना, उपलब्ध स्रोत साधनहरू, राजस्व सङ्कलन तथा परिचालन मार्गदर्शन, विकासका अन्तर सम्बन्धित विषयहरू, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका अन्य आर्थिक नीतिहरू, स्थानीय विविधता, विशिष्टता र नागरिकको आवश्यकता, निर्वाचनको समयमा नागरिक समक्ष गरेका घोषणा र प्रतिबद्धता आदिलाई लिएर यस वर्षको वार्षिक नीति कार्यक्रम तर्जुमा गरेको छु। आदरणीय नगरसभा सदस्यज्यूहरू, म अब आगामी आर्थिक वर्ष 2080-81 मा शारदा नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। स्वास्थ्य क्षेत्रतर्फ आवर हेल्थ गुड हेल्थ, हाम्रो स्वास्थ्य राम्रो स्वास्थ्य भन्ने भावनालाई आत्मसात गरी क्रमशः सबै वडाहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा नागरिकको अपेक्षा भन्ने मान्यताका आधारमा सबै वडामा रहेका स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधारमा सुधार साथै समयानुकूल स्तर उन्नति गरी स्रोत साधन सम्पन्न बनाउँदै निःशुल्क औषधिहरूको नियमित आपूर्तिमा सुनिश्चितता गरिनेछ। 15वटै वडामा बसोबास गर्ने ज्येष्ठ नागरिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई टोल बस्तीमा पुगेर निःशुल्क स्वास्थ्य परीक्षणलाई निरन्तरता दिइनेछ। स्वस्थ आहार, स्वस्थ विचार, स्वस्थ व्यवहारलाई ध्यानमा राखी नगरका प्रमुख स्थानहरूमा योग शिविर सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा कार्यक्रम सञ्चालनमा ल्याई नगरवासीको आकस्मिक स्वास्थ्य सेवाको पहुँचलाई सुनिश्चितता गरिनेछ। 15वटै वडामा महिला स्वयंसेविकाहरूलाई प्रदान गर्दै आएको यातायात प्रोत्साहन सुविधालाई निरन्तरता दिइनेछ।
विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा कार्यक्रमलाई प्रभावकारी बनाई निरन्तरता दिइनेछ। राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरी नगरवासीको स्वास्थ्य बीमालाई सुनिश्चित गरिनेछ। सरकारी तथा निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवाको गुणस्तरीय सुनिश्चित गर्न समन्वय, सहकार्य, अनुगमन तथा नियमन गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। नगरवासीको जीवनशैली परिवर्तन गर्न अभिप्रेरित गर्दै नसर्ने रोगहरूको रोकथाम, नियन्त्रण र उपचारको साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य तथा मनोसामाजिक सेवा विस्तार गरी विभिन्न किसिमका प्रबन्धनात्मक, रोकथाम र उपचारात्मक सेवाको व्यवस्थालाई निरन्तरता दिइनेछ। प्रजनन स्वास्थ्यको कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदै लगिनुका साथै मातृ तथा नवजात शिशु कार्यक्रमलाई प्राथमिकता दिइनेछ। आकस्मिक स्वास्थ्य सेवामा टेवा पुर्याउन एम्बुलेन्स सेवाको उचित व्यवस्थापन गरिनेछ। अकस्मात आइपर्ने महामारी नियन्त्रण, रोकथाम एवं विपद व्यवस्थापन पूर्व तयारीको उचित व्यवस्थापन मिलाइनेछ। 15वटै वडाहरूमा सुनौलो 1000 दिनका महिला तथा बालबालिकाहरूको पोषण सुधारका लागि उपमेयर पोषेली कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सबै स्वास्थ्य संस्था, वडा कार्यालय र विद्यालयहरूमा स्तनपान कक्ष र पोषण प्रदर्शनी कक्षको व्यवस्थापन मिलाइनेछ। महिला किशोरी र बालबालिकाहरूमा हुने कुपोषणको अवस्थामा सुधार ल्याउन बहुक्षेत्रीय पोषण योजनालाई प्राथमिकतामा राखी पोषण लक्षित र पोषण संवेदनशील क्रियाकलापहरू सञ्चालन गरिनेछ। स्वास्थ्य सूचना प्रणालीलाई गुणस्तरीय बनाई नगरपालिकाको स्वास्थ्य सम्बन्धी नीति, योजना र रणनीति विकास गर्न प्रभावकारी उपयोगिता गरिनेछ। जिल्ला अस्पतालमा ब्लड ब्याङ्क स्थापना गर्न शारदा नगरपालिकाले पहल कदमी लिनेछ। शिक्षा क्षेत्रतर्फ समृद्ध शारदा नगरपालिकाका लागि नगरवासीलाई खुसी बनाउन आवश्यक स्वावलम्बी, सिपमूलक, व्यावसायिक, प्रविधि मैत्री, प्रतिस्पर्धी, प्रबन्धनात्मक र मूल्य उन्मुख नागरिकको विकासका लागि योगदान गर्ने शारदा नगरपालिकाको शिक्षाको दीर्घकालीन सोच बमोजिम विद्यालय उमेर समूह सबै बालबालिकाहरूको शिक्षामा पहुँच सुनिश्चित गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, शारदा नगरपालिकाको पञ्चवर्षीय शिक्षा क्षेत्र योजना 2079 देखि 2083 को लक्ष्य बमोजिम शारदा नगरपालिकाको पञ्चवर्षीय शिक्षा क्षेत्र योजना 2079 देखि 2083 कार्यान्वयनमा ल्याइनेछ। नगरभित्रका बाल विकास कक्षाहरूलाई नमुना बनाउनको लागि शिक्षकहरूलाई मन्टेसरी पद्धतिमा आधारित तालिम प्रदान, कक्षा कोठाहरूमा स्मार्ट टिभीको व्यवस्थापन गर्नुका साथै न्यूनतम मापदण्ड पूरा गर्ने उद्देश्यलाई निरन्तरता दिइनेछ। सबै बालबालिकाहरूलाई गुणस्तरीय प्रारम्भिक बाल विकास तथा शिक्षाको अवसर सुनिश्चित गर्नको लागि सेवामा पहुँच र गुणस्तर वृद्धि गरिनेछ। सबै तहका बालबालिकाहरूका लागि समतामूलक, सान्दर्भिक तथा गुणस्तरीय आधारभूत शिक्षामा पहुँच सुनिश्चित तथा सहभागिता वृद्धि गरी शैक्षिक वातावरण बालमैत्री, समावेशी र सुरक्षित बनाइनेछ। सार्वजनिक विद्यालयमा न्यूनतम पूर्वाधार निर्माण कार्य सम्पन्न गरिनुका साथै विद्यालयको भौतिक तथा शैक्षिक वातावरण बालमैत्री, समावेशी र सुरक्षित बनाइनेछ। साथै गुणात्मक शिक्षा प्रदान गर्नका निम्ति शिक्षामा आधुनिक नव प्रविधियुक्त भौतिक निर्माणमा जोड दिइनेछ। बालमैत्री विद्यालयका लागि कक्षा कोठा निर्माण, जीर्ण कक्षा कोठा पुनर्निर्माण, सरसफाइयुक्त शौचालय र धारा पुनर्निर्माणमा जोड दिइनेछ। शिक्षा क्षेत्रको जानकारी लिन, विद्यार्थीहरूको समस्या बुझ्न तथा शैक्षिक क्षेत्रमा सुशासन कायम गर्न नगर प्रमुख र उपप्रमुखसँग विद्यार्थी कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। बालबालिका तथा युवा युवतीहरूलाई सृजनशील बनाउन मेयर इनोभेसन सेन्टर स्थापना गरिनेछ। यसको लागि बजेट विनियोजन गरी त्रिजमावि लुआबिङमा ल्याब बनाइनेछ। साथै बालबालिका भविष्यका कर्णधार हुन्, हाम्रा भविष्य हुन्। असल शिक्षा विद्यालयदेखि घरसम्म, घरदेखि समाजसम्म बनाउनको लागि शारदा 3 को खड्गदेवी प्राविलाई मोडेल स्कुल पाइलटिङ प्रोग्रामका रूपमा विकास गरिनेछ। जस अन्तर्गत सबै खाले प्रबुद्ध पुँजीपति समाजसेवी वर्गहरूको साझेदारी हेल्पिङ ह्यान्ड कोष खडा गरिनेछ। सीमान्तकृत समुदायका बालबालिका, अपाङ्गता भएका तथा पिछडिएका समुदायका बालबालिकालाई आवश्यक शैक्षिक सामग्री र छात्रवृत्ति प्रदान गरिनुका साथै विद्यालयसम्म पहुँच पुर्याउन अभिमुखीकरण कार्यक्रमहरूमा जोड दिइनेछ। स्थानीय पाठ्यक्रम शारदा चिनारी कक्षा 1 देखि 5 सम्मलाई परिमार्जन एवं कक्षा 1 देखि 8 लाई कार्यान्वयनमा ल्याइनेछ। बालबालिकाहरूको स्वास्थ्य परीक्षणलाई नियमित र प्रभावकारी कायम गर्नका लागि विद्यालयहरूमा प्राथमिक उपचार सेवाको व्यवस्थापन गरिनेछ।
प्राविधिक तथा व्यावसायिक शिक्षा मार्फत सिपयुक्त प्राविधिक एवं दक्ष जनशक्ति उत्पादन गर्न जोड दिइनेछ। सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत विद्यार्थीहरूको सिकाइ तथा शिक्षा व्यवस्थापन सुधार गरी गुणस्तरीय शिक्षाको प्रवर्धन गरिनेछ, जसका लागि आधारभूत तहदेखि नै विद्यालयहरूमा ल्यापटप, प्रोजेक्टर, स्मार्ट बोर्ड, ट्याब्लेटको प्रयोग मार्फत प्रविधि मैत्री सिकाइमा जोड दिइनेछ। शिक्षकहरूको पेशागत विकासमा सहयोग पुर्याउन शिक्षकहरूलाई समय सापेक्ष तालिम कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। शिक्षकको पेशागत क्षमता विकासका लागि विषय विज्ञ सहितको सदन अनुगमन तथा कक्षा सुपरिवेक्षण कार्यलाई निरन्तरता दिइनेछ। शारदा नगरपालिकाभित्र सम्पूर्ण निरक्षर व्यक्तिहरूलाई पूर्ण साक्षर बनाई पूर्ण साक्षरयुक्त नगरपालिका निर्माण गर्न शारदा साक्षर कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सार्वजनिक शिक्षाको गुणस्तरमा अभिवृद्धि गर्न सरकारी तथा संस्थागत निजी विद्यालयहरूसँग समन्वय सहकार्य गर्दै अनुगमन नियमनलाई प्रभावकारी बनाउँदै बालबालिकाहरूको सर्वाङ्गिक विकासका लागि विद्यालय र नगर स्तरीय अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा ल्याइनेछ। नगरपालिकामा नतिजाका आधारमा उत्कृष्ट विद्यार्थी र विद्यालय कार्य सम्पादनका आधारमा उत्कृष्ट शिक्षक र कर्मचारीलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा पठन संस्कृतिको विकास गर्न तथा शैक्षिक सामग्रीहरूको निर्माण तथा कक्षा कोठामा प्रभावकारी प्रयोगका लागि पढाइ मेलालाई निरन्तरता दिइनेछ र विद्यालय सहयोगी कर्मचारीलाई प्रोत्साहन गरिनेछ। शारदाको शिक्षा क्षेत्रलाई प्रभावकारी र गुणस्तरीय बनाउन रिसर्च एन्ड एजुकेसन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै सामुदायिक विद्यालयमा छात्राहरूलाई आत्मरक्षाको तालिम प्रदान गरिनेछ। प्रारम्भिक उमेरका बालिकाको विकासात्मक पक्षहरू र यसमा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिकाबारे अभिभावकको क्षमता विकास तथा सचेत अभिवृद्धिका लागि कार्यविधि समेत तयार गरी अभिभावक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, युवा तथा खेलकुदतर्फ सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा खेल प्रशिक्षकको व्यवस्था गरिनेछ। नगरवासीहरूलाई शारीरिक तथा मानसिक रूपमा स्वस्थ बनाउन पोषण तथा योग प्रशिक्षकको व्यवस्थापन गरिनेछ। विपद व्यवस्थापनका लागि प्रत्येक टोलमा युवा टास्क फोर्स गठन गरिनेछ। सबै सामुदायिक माध्यमिक विद्यालयहरूमा भलिबल कोर्ट निर्माण गरिनेछ। महिला भलिबललाई प्रोत्साहन गरिनेछ। प्राविधिक दक्ष जनशक्ति उत्पादनमा जोड गर्न मेयर छात्रवृत्ति कार्यक्रम लागू गरिनेछ। प्रतिभा पहिचान तथा प्रोत्साहन गर्न शारदा आइडल कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। युवाहरूलाई उद्यमशीलतामा आकर्षित गर्न शिक्षामा युवा उद्यमशीलतालाई जोडिनेछ। खेलकुदमा पूर्वाधार तथा संरचनाहरू निर्माण गरी मेयर कप, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, विद्यालयभित्र अतिरिक्त क्रियाकलाप अन्तर्गतका खेलकुद वडा स्तरीय प्रतियोगिताहरूलाई निरन्तरता दिइनेछ। राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। उपमेयरसँग किशोरी कार्यक्रम अन्तर्गत प्रजनन स्वास्थ्य तथा यौन शिक्षा एवं लैङ्गिक विभेद विरुद्धको अभियान सबै विद्यालयहरूमा सञ्चालनमा ल्याइनेछ। मेयरसँग युवा कार्यक्रम अन्तर्गत लागू पदार्थ दुर्व्यसनी विरुद्ध सचेतना कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म कृषि क्षेत्रतर्फ गुणस्तरीय बिउ बिजनमा नगरलाई आत्मनिर्भर बनाउनका लागि रैथाने बाली बिउ बिजन, नसल कृषि तथा पशु पंक्षी जन्य जैविक विविधता संरक्षणमा समुदायलाई प्रोत्साहन गरिनेछ। हाइब्रिड जातको बिउ विकास, प्रारम्भिक र जैविक मलको उत्पादन, कृषि वस्तुको न्यूनतम समर्थन मूल्य निर्धारण गरिनेछ। कृषि खेतीलाई व्यावसायिक बनाउनका लागि पकेट तथा ब्लक कार्यक्रमहरू मार्फत उच्च मूल्य हाई भ्यालुका बाली वस्तुको खेतीमा जोड दिइनेछ। आधुनिक व्यावसायिक कृषि खेतीको लागि आवश्यक कृषि यान्त्रिकरण तथा पूर्वाधार कार्यक्रम सञ्चालन गरिनेछ। शारदाको चिनारी, मालनेटाको अदुवा र खुकुरीलाई ब्रान्डिङ गरिनेछ। एक वस्तु सामूहिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन नीति मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास गरिनेछ, जस अन्तर्गत नगरका वडा नम्बर 7, 8, 10, 11 लाई हर्टिकल्चर पकेट, 14 र 15 लाई अदुवा पकेट, 8 र 10 लाई बेसार पकेट, 1, 2, 3, 4, 5, 6 र 9 लाई तरकारी पकेट क्षेत्र निर्धारण गरिनेछ। कृषि उपज भण्डारको लागि शीत भण्डार कोल्ड स्टोर निर्माणका लागि आवश्यक पहल गरिनेछ। कृषक अनुदान, उत्पादनमा आधारित अनुदान, सहुलियत कर्जा जस्ता किसान मैत्री कार्यक्रमहरू
सङ्घीय सरकार, प्रदेश सरकार तथा अन्य सरकारवाला निकायको साझेदारी तथा सहकार्यमा सञ्चालन गरिनेछ। कृषि, पर्यावरण र कृषि पर्यटकको प्रबन्धन गर्नका निम्ति हराभरा शारदा, प्रकृतिको धन, स्वच्छ, स्वस्थ, सबल र सक्षम जनका लागि प्रत्येक वडा कार्यालयमा सामुदायिक वन र सार्वजनिक स्थल र बस्ती बस्तीमा वृक्षारोपण गरिनेछ। बिरुवा नगरबाट व्यवस्थापन गरिनेछ। नगरभित्रका व्यावसायिक कृषिहरूको क्षमता विकासका लागि तालिम तथा अवलोकन भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। भौगोलिक अवस्था र पानीको स्रोतको आधारमा उपयुक्त सिँचाइ वर्षभरि गराइनेछ, जस अन्तर्गत साना तथा ठुला सिँचाइ पोखरीको निर्माण, सिँचाइ पुनर्निर्माण, वर्षे पानी सङ्कलन पोखरी निर्माण गरिनेछ। कृषिजन्य वस्तुहरूको बजारीकरणका लागि प्रमुख बजारहरूमा कृषि बजार स्थापना गरिनेछ। कृषकसँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत मेयर उत्कृष्ट कृषक पुरस्कार कार्यक्रमलाई निरन्तरता दिइनेछ। गरिबी निवारणका लागि कृषिजन्य साना लघु उद्यम कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। कृषक अनुदान प्रणालीलाई सुधार गर्दै उत्पादनमा आधारित प्रोत्साहन जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। माटोको स्वास्थ्य अवस्था थाहा पाउन पालिकामा माटो जाँचको लागि मिनी ल्याब स्थापना बनाइनेछ। विभिन्न ठाउँमा घुम्ती माटो परीक्षण शिविर सञ्चालनलाई निरन्तरता दिँदै बिग्रिएको माटोको अवस्था सुधार गर्न कृषि चुन तथा जिप्सम अनुदानमा वितरण गरिनेछ। खाद्यान्न बालीको उत्पादनमा वृद्धि ल्याउनका लागि उन्नत जातका बिउहरूको वितरण गरिनका साथै च्याउ खेतीलाई प्रवर्धन गरिनेछ। पालिकामा उत्पादन हुने रैथाने बालीको संरक्षण तथा प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, पशु विकासतर्फ परम्परागत रूपमा पालन गरिरहेका पशु पक्षी पालन किसानलाई व्यावसायिक, आधुनिक तथा मर्यादित पेसाको रूपमा सञ्चालनमा ल्याइनेछ। गोठ खोरको सुधार गरी स्वस्थ पशु पक्षी उत्पादनमा जोड दिइनेछ। पालिकाको माग आय अनुसार दूध, फूल, मासुमा आत्मनिर्भर तर्फ 5 वर्षभित्र पूरा गरिने लक्ष्य राखिएको छ। अनुत्पादक पशु पक्षीहरूलाई कृत्रिम गर्भधारण, प्राकृतिक गर्भधान प्रविधिद्वारा 5 वर्षभित्र वर्णशंकर जातका पशु पक्षीहरूको विकास गरिनेछ। शारदा नगरपालिकाका पशु सेवा शाखाको आफ्नै प्राइमरी प्रयोगशाला स्थापना गरी रोग निदान तथा उपचारतर्फ थप सेवा प्रवाह गरिनेछ। छाडा, भुस्या कुकुरहरूलाई स्पाइङ र भ्याक्सिनेसन प्रविधिद्वारा बजार क्षेत्रभित्र भुस्या कुकुरहरूबाट उत्पन्न हुने क्षति न्यूनीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रत्येक वडाहरूमा पशु पक्षी पकेट ब्लक क्षेत्रको स्थापना गरिनेछ। शारदा नगरपालिकालाई चाहिने दूधमा आत्मनिर्भर बनाउनको लागि भैँसी पालन कार्यक्रमलाई प्रवर्धन गरिनेछ। वातावरण मैत्री तथा पशुको आहारा उत्पादनका लागि बहुवर्षीय तथा 1 वर्षे डाले बहुवर्षीय भुइँघाँस खाली रहेको वन क्षेत्र वरपर लगायत सडक किनार र बारी काल्नाहरूमा लगायत हराभरा वातावरण बनाउने नीति अवलम्बन गरिनेछ। जुनोटिक रोग तथा पशुहरूमा लाग्ने महामारी रोगबाट बचाउन समय अनुसारका खोप तथा उपचार सेवा सुधार ल्याउने नीति अवलम्बन गरिनेछ। परम्परागत रूपमा सञ्चालन भइरहेको गोठ खोरलाई आधुनिकीकरण तथा सुधारमा जोड दिने नीतिलाई निरन्तरता दिइनेछ। बाँझोपन निवारण तथा पशु स्वास्थ्यमा सुधार ल्याउन समय समयमा पशु शिविर सञ्चालन गरिनेछ र यसलाई निरन्तरता पनि दिइनेछ। उत्पादनका आधारमा कृषकलाई प्रोत्साहन सेवा प्रदान गरिनेछ। बजार क्षेत्रमा सञ्चालनमा रहेका औषधि पसल, फार्महरू तथा मासु पसलहरूलाई समय समयमा गरिने अनुगमनलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र पशु र कृषि व्यवसायलाई सुरक्षित र संरक्षित बनाउनको लागि कृषि तथा पशु बीमा अनिवार्य गराइनेछ। बीमा कार्यक्रममा नगरपालिकाले सहजीकरण तथा सहयोग गर्नेछ। नगरभित्रका व्यावसायिक कृषकहरूको क्षमता विकासका लागि तालिम तथा भ्रमण जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। कृषकसँग स्थानीय सरकार कार्यक्रम अन्तर्गत मेयर उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। गाई गोरुहरू छाडा छोड्ने प्रचलनलाई रोक्न प्रत्येक गाई गोरुहरूको नम्बरिङको व्यवस्थालाई निरन्तरता दिँदै गौशाला निर्माण कार्यलाई अगाडि बढाइनेछ। पनका लागि आधुनिक बसपार्क निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। शारदा नगरपालिकामा सङ्घ र प्रदेशबाट बजेट विनियोजन भई सञ्चालन हुने पूर्वाधारका लागि समग्र कोषको उचित व्यवस्थापन गर्न विशेष जोड दिइनेछ। हाम्रो सम्पदा कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत वडा नम्बर 2 को चोर काट्ने भिरमा ट्रेल मार्ग निर्माण, वडा नम्बर 6 को भट्टाचोर
देखि वार्ड नम्बर 14 चाका जिउला हुँदै ढारखानी गोकुल नगरसम्म पर्यटक पथ निर्माण, खैराबाङ मन्दिर परिसरमा भिजनेरी अप्रोच फोटो पार्क निर्माण गरिनेछ। नगरपालिकाका सबै वडाहरूलाई सडक सञ्जालसँग जोडिनेछ। 15वटै वडाहरूको वडा केन्द्रमा 12 महिना सवारी साधन सहज रूपमा आवागमन गर्न उक्त सडकहरूको मर्मत सम्भाग तथा स्तरोन्नतिमा जोड दिइनेछ। सबै वडा कार्यालयका आफ्नै भवन निर्माण गरी सार्वजनिक सेवा प्रवाह गर्नको उचित व्यवस्था मिलाइनेछ। शारदा नगरपालिकाको सडक परियोजना एमटीएमपी निर्माण गरिनेछ। शारदा रिङ रोड चक्रपथलाई गौरवको आयोजनाको रूपमा अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र विद्युतीकरण गर्न बाँकी रहेका सबै वडाका टोल बस्तीमा विद्युतीकरणलाई निरन्तरता दिइनेछ। शारदा उदयमान सहर भएकोले शारदाको वडा नम्बर 1 तिलछहरे डाँडादेखि सानापाको वार्ड नम्बर 6 बर्लासम्म, वार्ड नम्बर 2 को डाँडागाउँदेखि वार्ड नम्बर 4 को साउटोला हुँदै दुलदारा पोखरासम्म बस्ती विकास परियोजना लागू गरिनेछ, जस अन्तर्गत देशकै 57औं सहर निर्माणका लागि जोड दिइनेछ। मानव बस्ती विकास, शहरी विकास योजना, आवासीय तथा प्रशासनिक भवन निर्माणका लागि आधारभूत मापदण्डलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। श्रीनगर शीतलपाटी पटमेरी जोगिदे खोलादेखि बर्लासम्म बढ्दै गएको शहरीकरणलाई मध्यनजर गर्दै आवा 2080-81 मा आधुनिक सहरको मूर्त रूप दिन सहरका छेउछाउमा सडक बत्ती विस्तार, चोक टोल बस्तीको नामाकरण, सीसी क्यामेरा जडान, ग्रीन जोन निर्माण, फुटपाथको व्यवस्था र क्रसिङ पोइन्ट आदि कार्यलाई तत्पर अगाडि बढाइनेछ। हेरिटेज सिटी सल्यान खलङ्गा वार्ड नम्बर 2 डाँडागाउँदेखि वार्ड नम्बर 5 दुलदारा पोखरासम्म विशेष गृह योजना तयार गरिनेछ। बजार क्षेत्रमा ढल निकासको व्यवस्थापन गरिनेछ। पूर्वाधार निर्माण कार्यको गुणस्तर परीक्षण गर्नका लागि नगरपालिकामा ल्याब स्थापना गरी परीक्षण गर्ने कार्यलाई अगाडि बढाइनेछ। नगरपालिकाका पूर्वाधारहरूमा लगानीका विभिन्न उपकरण तथा स्रोत परिचालन गर्न नगर विकास कोषमा नगरपालिकाको शेयर स्वामित्व रहने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब वन तथा वातावरणतर्फ प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनलाई न्यूनीकरण गर्न विपद व्यवस्थापन कोष आवश्यक रकम विनियोजन गरिनेछ। फोहोर मैला व्यवस्थापन कार्यक्रमलाई आधुनिक तथा व्यवस्थित गरिनेछ। वन तथा भू संरक्षण, जल उत्पन्न प्रकोप नियन्त्रण, जलाधार संरक्षण, जलवायु परिवर्तन सम्बन्धी कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। जलवायु परिवर्तनको असरले लोप हुँदै गएका, अतिक्रमणमा परेका, प्राथमिकतामा नपरेका सामुदायिक रिचार्ज पोखरीहरूलाई सामुदायिक वन उपभोक्ता समितिहरूको सहकार्यमा निर्माण, पुनर्निर्माण, संरक्षण र पुनर्स्थापना गरिनेछ। भू-उपयोग नीति तर्जुमा तथा जथाभावी जग्गा प्लटिङ गर्ने कार्य नियन्त्रण गरी सुव्यवस्थित आधुनिक सहर निर्माणको आधार तयार गरिनेछ। शारदा नगरपालिका भित्र उत्पादित कृषि खेतीयोग्य भूमिमा आधुनिक उपकरण प्रयोग जग्गा प्लटिङ कार्यलाई निरुत्साहित पारिँदै लगिनेछ। अतिक्रमण गरिएका सार्वजनिक जग्गाहरूको उचित व्यवस्थापन गरिनेछ। फोहोर मैला व्यवस्थापन, सेन्ट्रल ल्यान्डफिल साइटलाई व्यवस्थित गरिनेछ। मानव जीवन र उपभोक्तासँग प्रत्यक्ष सरकार राख्ने औषधि पसल, मासु पसल, पशुपक्षी तथा विषादी बेचबिखन गर्ने पसलहरूको अनुगमन नियमन गरी कानुनी दायराभित्र ल्याइनेछ। 12 महिना विभिन्न बस्तीहरूमा हरियाली छाउन डाले घाँस, फलफुलका बिरुवाहरूको वृक्षारोपण कार्यमा जोड दिइनेछ। शारदा नगरपालिका भित्र रहेको सार्वजनिक जग्गा वा अतिक्रमण गरिएका सार्वजनिक जग्गाहरूको लगत सङ्कलन गरी वृक्षारोपण कार्य गरिनेछ। वन सम्बन्धी कार्यको अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउन र वन सुशासन कायम गर्न प्रोत्साहन गरिनेछ। सडक, नदी किनारा, सार्वजनिक स्थान र प्रत्येक निजी घरधनीले वार्षिक रूपमा कम्तीमा 1 बिरुवा रोपण कार्यलाई प्रवर्धन गर्दै शारदा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, अब म खानेपानी तथा सरसफाइ व्यवस्थापनतर्फ नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछु। खानेपानीको समस्या हल गर्न विश्व ब्याङ्क, सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिका बीच गरी त्रिपक्षीय सम्झौता भए बमोजिम 92 करोड रकमको कार्यक्रमलाई निरन्तरता दिइनेछ। एक घर एक धारा अभियान अन्तर्गत नयाँ योजना तथा पुराना योजनाहरू मर्मत गरी नगरभित्र प्रत्येक घरधुरीमा निजी धारा जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
नगरभित्रका विद्यालयहरू, स्वास्थ्य संस्था र सार्वजनिक संस्थाहरूमा खानेपानी तथा सरसफाई क्षेत्रलाई सुधार गरिनेछ। 15वटै वडामा खानेपानी आयोजनाको मर्मत सम्मारको व्यवस्था गरिनेछ। नियमित खानेपानी आपूर्ति, मर्मत सम्मार तथा व्यवस्थापन गर्न थप प्राविधिक कर्मचारीको व्यवस्थापन गरिनेछ। स्वच्छ, सफा तथा शुद्ध पानीको गुणस्तर मापन गर्न नगरभित्र प्रयोगशाला निर्माण प्रक्रियालाई अगाडि बढाइनेछ। खानेपानी सरसफाई तथा स्वच्छता क्षेत्रको व्यवस्थापन सूचना प्रणाली यानवास ड्यासबोर्ड MIS मा अपडेट गरी व्यवस्थित गर्ने नीति बनाइनेछ। सहकारी तथा उद्यमशीलतातर्फ उद्यम विकास कार्यक्रम मार्फत बेरोजगार युवा युवती तथा पिछडिएका समुदायमा सिप विकास तालिमहरू आयोजना गरिनेछ। उद्यमशीलता प्रवर्धनका लागि युवा उद्यमशीलतालाई सिप तथा प्रविधि हस्तान्तरण गरिनेछ। औद्योगिक क्षेत्रको वर्गीकरण गरी उद्यम ग्रामको लागि पहल गरिनेछ। नगरभित्र सञ्चालन भएका उद्योगहरूलाई प्रवर्धन तथा प्रोत्साहन गरिनेछ। असल उद्यम अभ्यासलाई अनुसरणमा जोड दिइनेछ। नगरवासीहरूमा उद्यमशीलताको विकास तथा साना ठुला उद्योग व्यवसायलाई सञ्चालन गर्न सहजीकरण गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ लघु उद्यमीहरू उत्पादन गरिनेछ, जसलाई निरन्तरता दिइनेछ। शारदा नगरपालिका स्थित सबै प्रकारका सहकारी संस्थाहरूको क्षमता वृद्धि र सहकारी शिक्षामा जोड दिइनेछ। शारदा नगरपालिका स्थित सबै प्रकारका सहकारी संस्थाहरूको क्षमता वृद्धि र सहकारी शिक्षामा जोड दिइनेछ। एउटै प्रकृतिका सहकारी संस्था दर्ता गर्न कडाई गरिनेछ भने सहकारीबाट गुणस्तरीय सेवा सर्वसुलभ रूपमा प्रदान गर्न प्रोत्साहन गरिनुका साथै नियमन अनुगमनमा कडाई गरिनेछ। लघु उद्यम विकास मार्फत सिप र दक्षता भएका नागरिकलाई स्वरोजगारको लागि स्थानीय स्रोत साधन र कच्चा पदार्थको प्रयोगमा विशेष जोड दिइनेछ। निजी क्षेत्र अर्थतन्त्रको बलियो आधार साकार बनाउनको लागि नगर सरकार र निजी क्षेत्रको साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, रोजगारी सृजना जस्ता कार्यक्रमलाई संयुक्त लगानीमा गरिनेछ। त्यसको लागि प्राइभेट पब्लिक पार्टनरसिपलाई अवलम्बन गरिनेछ। सहकारी क्षेत्रको विकास तथा क्षमता अभिवृद्धिका लागि अनुशिक्षण तालिम सञ्चालन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, सार्वजनिक सेवा र सुशासनतर्फ शारदा नगरपालिकाको संस्थागत स्वमूल्याङ्कन लोकल गभर्नमेन्ट इन्स्टिट्युसनल सेल्फ एसेसमेन्ट लिजा गरी कमजोर र सबल पक्षको पहिचान गर्दै कार्ययोजना निर्माण गरी क्षमता अभिवृद्धिका लागि तालिम अवलोकन भ्रमण गराउने व्यवस्था मिलाइनेछ। डिजिटल शारदा अभियान अन्तर्गत आधुनिक सूचना तथा प्रविधि अवलम्बन गरी सेवाग्राही मैत्री सार्वजनिक सेवा प्रवाह मार्फत आम जनतालाई सुसूचित गर्न विशेष कार्यक्रमहरूको व्यवस्थापन गरिनेछ। नगरपालिका अन्तर्गत नगर कार्यपालिकाको कार्यालय र विषयगत शाखाहरूमा कार्यरत कर्मचारीको कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरे बापत प्रोत्साहनको उचित व्यवस्थापन गरिनेछ। नगरपालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान र पुरस्कृत गर्ने नीतिलाई महत्त्व दिइनेछ। कर्मचारीहरूको मनोबललाई उच्च बनाई थप उत्प्रेरित गर्न अवलोकन भ्रमणलाई उपलब्धिमूलक बनाउन कर्मचारीहरूलाई सेवा सुविधा सहित पर्यटन काजको व्यवस्थापन मिलाइनेछ। नगरपालिकाको क्षेत्राधिकारभित्र क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरूको कार्यक्रमलाई प्रभावकारी बनाउन अनिवार्य रूपमा नगरपालिकाको बजेट सीमाभित्र समावेश गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको कार्यालय र वडा कार्यालयको आफ्नै भवन निर्माण गरी आफ्नै भवनबाट गुणस्तरीय र सर्वसुलभ सेवा प्रवाहलाई प्राथमिकता दिइनेछ। स्थानीय तहमा स्थानीय निकायबाट समायोजन भएर आएका कर्मचारीहरूको वृद्धि विकास लगायत अन्य सेवा सुविधाको लागि कर्मचारी कल्याण कोषमा आवश्यक रकमको व्यवस्था गरिनेछ। विवाद समाधानमा प्राथमिकता मेलमिलापमा भन्ने नाराका साथ स्थानीय तहको विवाद स्थानीय तहमा नै छलफल, वार्ता आदि तवरले आपसी समझदारी र मेलमिलाप विधिबाट न्यायका मान्य सिद्धान्तको अधीनमा रही नगरपालिकाको न्याय प्रणालीलाई स्वतन्त्र, पहुँच योग्य एवं विश्वसनीय बनाइनेछ। न्यायिक समितिको काममा चुस्त दुरुस्तता, गुणस्तर तथा गोपनीयता ल्याउनको लागि व्यवस्थित इजलासको निर्माण गरिनेछ।
न्याय सम्पादन प्रभावकारी तथा गुणस्तरीय बनाउनको लागि क्षमता अभिवृद्धि कार्यक्रमको व्यवस्था गरिनेछ। नगर स्तरमा नगर प्रहरीको परिचालन मार्फत नगरपालिकामा उचित सुरक्षा प्रबन्ध, बजार व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, विपद व्यवस्थापन तथा आवश्यक सहायता कार्यक्रम अन्य सुरक्षा निकायसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, सूचना तथा प्रविधितर्फ नगरवासीको सूचनाको हक सुनिश्चित गर्दै कर्णाली प्रदेशमै पहिलो सूचना मैत्री पालिका शारदा नगरपालिकालाई बनाउने उद्देश्यले मुख्य स्थानहरूमा स्थान जानकारी पार्टी, लोकेसन इन्फर्मेसन बोर्ड तथा जीआईएस म्याप, जियोग्राफिकल इन्फर्मेसन जीआईएस म्यापको व्यवस्थापन गरिनेछ। सबै वडा र नगरपालिका क्षेत्रभित्र इन्टरनेटको सेवालाई प्रभावकारी बनाइनेछ। कार्यालयमा सबैले देख्ने गरी डिजिटल नागरिक बडापत्र, डिजिटल सिटिजन चार्टर व्यवस्था गरिनेछ। नगरपालिकाबाट हुने गतिविधिलाई कानुन बमोजिम वेबसाइट मार्फत सार्वजनिक गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकाको कार्य प्रगति तथा गतिविधिको बारेमा वेबसाइट, सामाजिक सञ्जाल, सार्वजनिक सुनवाई, डिजिटल बोर्ड आदि मार्फत जानकारी गराइनेछ। आम सञ्चारका माध्यमहरूको सहकार्य, सचेतनामूलक सामग्री प्रकाशन र प्रसारणमा जोड दिइनेछ एवं नगरवासीलाई अधिकतम सूचना दिने ध्येयका साथ जडान गरिएको टोल फ्री नम्बरलाई निरन्तरता दिइनेछ। राजस्व परिचालनतर्फ आन्तरिक राजस्व सङ्कलनलाई प्रभावकारी बनाई आत्मनिर्भर नगरपालिका बनाउनतर्फ उन्मुख हुँदै करको दायरा फराकिलो बनाइने र कर प्रणालीलाई व्यवस्थित बनाउन डिजिटल ट्याक्स पोलिसी अवलम्बन गरिनेछ। व्यवसाय दर्ता तथा नवीकरण वडा कार्यालयबाटै गर्ने व्यवस्था गरिनेछ। राजस्व सम्बन्धी जनचेतना अभिवृद्धिको लागि स्थानीय सञ्चार माध्यम र व्यापक प्रचार प्रसार गर्नुका साथै सूचना तथा होर्डिङ बोर्डको व्यवस्था मिलाइनेछ। आन्तरिक राजस्वका स्रोत पहिचान गरी तिनलाई परिचालन गरिनेछ। आन्तरिक राजस्व अनुगमन, मूल्याङ्कन तथा सङ्कलन प्रणाली व्यवस्थित गराउन राजस्व परामर्श समितिलाई प्रभावकारी बनाइनेछ। समयमै कर तिर्ने करदाता, बढी कर तिर्ने करदाता र राजस्व बढाउन सहयोग गर्ने करदातालाई सम्मान गर्ने नीति अङ्गीकार गरिनेछ। ढुङ्गा, बालुवा, गिट्टी र प्राकृतिक स्रोत कानुन बमोजिम सङ्कलन गर्ने कार्यलाई व्यवस्थित रूपमा सञ्चालन गरी नियमित रूपमा अनुगमन गरिनेछ। शारदा नगरपालिकाबाट सञ्चालित डिजिटल डिस्प्ले बोर्डहरूलाई आम्दानीको स्रोत बढाउन सूचना विज्ञापन प्रसारणको लागि प्रयोगमा ल्याइनेछ एवं होर्डिङ बोर्डलाई करको दायराभित्र ल्याइनेछ। आदरणीय नगरसभा सदस्यज्यूहरू, सांस्कृतिक तथा पर्यटनतर्फ नगर क्षेत्रभित्र जीप फ्लायर तथा पार्क निर्माणका लागि पर्यटन प्रवर्धनका लागि नगर स्तरीय पर्यटन गुरु योजना निर्माण गरिनेछ। धार्मिक एवं प्राकृतिक क्षेत्रमा पर्यटन प्रवर्धन र विकासको योजना सहित स्थानीय युवाहरूलाई तालिमको व्यवस्थापन गरिनेछ। खैराबाङ मन्दिर क्षेत्रलाई संरक्षण गर्दै पर्यटकलाई विश्रामका लागि पार्क निर्माण गरिनेछ। खैराबाङ मन्दिर जाने बाटो, मोटर बाटोलाई कालोपत्री गरी सहज रूपमा आवागमन हुने गरी धार्मिक पर्यटकहरूको आवागमनलाई सहज बनाइनेछ। शारदा नगरपालिका भित्रका विभिन्न रमणीय स्थानहरूमा पर्यटन प्रवर्धन गर्नका लागि होम स्टे निर्माणको नीति निर्माणसँगै सञ्चालनमा ल्याइनेछ। पर्यटकीय क्षेत्रको पहिचान र विकासमा विशेष योजना तयार गरी आन्तरिक तथा बाहिर पर्यटन आकर्षणको विशेष प्याकेज तयार पारिनेछ। सामुदायिक पुस्तकालय र टोलमा बाल उद्यान निर्माण गरिनेछ। स्वच्छ, सफा र पर्यटन मैत्री बस्तीको विकास गर्दै फिजिकल फिटनेस पार्कहरू निर्माण गरिनेछ। खलङ्गामा टुरिज्म इन्फर्मेसन सेन्टर, पर्यटन सूचना केन्द्र स्थापना गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा लक्षित वर्गतर्फ अति अशक्त ज्येष्ठ नागरिक र पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई घर दैलोमा गई ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई निरन्तरता दिइनेछ। दीर्घ जीवन ईश्वरको वरदान भन्ने नाराका साथ 90 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक दिवसको अवसरमा सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता स्वेच्छाले नलिने व्यक्तिलाई सार्वजनिक रूपमा सम्मानको व्यवस्थापन मिलाइनेछ। बाल विवाह तथा बहुविवाह विरुद्ध जनचेतनामूलक कार्यक्रम सहित घर दैलो अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ।
महिला सशक्तिकरण तथा अपाङ्गता भएका व्यक्तिहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम अगाडि बढाइनेछ। एकल महिलालाई आत्मनिर्भर बनाउन आय आर्जन सम्बन्धी कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। बाल अधिकार संरक्षण तथा बाल बालिकाको नेतृत्व विकासका लागि बाल क्लब र पालिका स्तरीय बाल सञ्जाललाई क्रियाशील बनाइनेछ। महिला बालबालिका अपाङ्ग पिछडिएको वर्ग दलित एकल महिला जनजाति द्वन्द्व पीडितको सम्मान प्रवर्धन र सशक्तिकरण गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा तहसम्म लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई विकास प्रक्रियामा मूल प्रवाहीकरण गरिनेछ। युवा स्वरोजगारको लागि विभिन्न आयमूलक तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। समन्वयात्मक रूपमा बाल बचाउ कार्यक्रम, बाल श्रम निषेध, बाल अधिकार तथा घरेलु हिंसा विरुद्धको कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। महिला बालबालिका अपाङ्ग पिछडिएका वर्ग दलित जनजाति एकल द्वन्द्व पीडितको सम्मान प्रवर्धन र सशक्तिकरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्यवस्थापन सूचना प्रणाली एमआइएस मार्फत व्यक्तिगत घटना दर्ता प्रणाली व्यवस्थित गरी व्यक्तिगत घटना दर्तालाई डिजिटलाइजेसन गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, सुरक्षित नागरिक आप्रवासी सामीतर्फ आप्रवासी कामदार तथा तिनीहरूका परिवारको अधिकारको सुनिश्चित गर्ने नीति ल्याइनेछ, जसको लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा संघीय सरकारसँगको समन्वय तथा लागत साझेदारीमा आप्रवासी कामदार र उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तहले सङ्घ तथा प्रदेश सरकारसँगको सहकार्यमा समुदाय स्तरमा नै पर्याप्त आय र रोजगारका लागि अवसरहरू सृजना गर्न कार्यक्रमहरू ल्याउनेछ। उक्त अवसरहरूमा वैदेशिक रोजगारबाट फर्केका आप्रवासी कामदारहरूको पहुँच सुनिश्चितता गर्न बन्दोबस्त मिलाइनेछ, जसको लागि प्रदेश सरकारले उद्यमशीलता विकास कार्यक्रम मार्फत वैदेशिक रोजगारबाट फर्केका आप्रवासी कामदारहरूका परिवारलाई उद्यम स्थापना गर्न सहुलियत, ऋण, प्राविधिक सहयोग लगायतका सेवाहरूलाई निरन्तरता दिनुका साथै सम्बन्धित कार्यक्रम तथा निकायसँग समन्वयात्मक तवरबाट कार्यनीति लिइनेछ। आप्रवासी कामदारहरूले वैदेशिक रोजगारीको दौरानमा सिकेका सिप तथा व्यावसायिक ज्ञान प्रयोग गरी स्थानीय स्तरमा रोजगारी सृजना गर्ने व्यवस्था मिलाइनेछ। श्रम र रोजगारको क्षेत्रमा समुचित व्यवस्थापनका लागि सुरक्षित आप्रवासी कार्यविधि तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्न कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। स्वरोजगार, आन्तरिक रोजगार साथै वैदेशिक रोजगारसँग सम्बन्धित विषयलाई व्यवस्थित गर्न शारदा नगरपालिकाको संगठन संरचनामा श्रम तथा रोजगार शाखा विस्तार गरी आवश्यक सेवाहरूलाई एकीकृत रूपमा प्रवाह गरिनेछ। आदरणीय नगरसभा सदस्यहरू, समग्र माथि उल्लेखित विषयहरू र विषयगत क्षेत्रको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा शारदा नगरपालिकाको सोच समृद्ध शारदा, सुखारी शारदावासी पूरा गर्न विशेष जोड दिइनेछ। अन्त्यमा नगरपालिकाको आवश्यकता र लक्ष्यलाई प्राथमिकतामा राखी यस वार्षिक नीति तथा कार्यक्रमको कार्यान्वयनमा नगरपालिकालाई सबैबाट सक्रिय सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्दछु। यस नगरपालिकाको विकासमा योगदान गर्ने राजनैतिक दलहरू, राष्ट्र सेवक, कर्मचारीहरू, निजी क्षेत्र बुद्धिजीवीहरू, सञ्चार माध्यम, सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। नगरवासीले जुन अभिलाषाका साथ हामी सबैलाई निर्वाचित गराउनु भएको छ, उहाँहरूको सपना पूरा गर्न हामी अहोरात्र खटिने प्रतिबद्धता व्यक्त गर्दछौँ। नगरसभालाई सफल बनाउन अहोरात्र खटिनुहुने सम्पूर्ण आदरणीय कर्मचारी साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल, जय शारदा। आदरणीय नगरसभा सदस्यज्यूहरू, मैले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा यहाँलाई कुनै जिज्ञासा प्रश्न भए यहाँले चाहिँ मलाई चाहिँ यो नगरसभाको नीतिभित्र रहेर यहाँले प्रश्न गर्न सक्नुहुन्छ। त्यसको लागि म यो फ्लोर केही समयको लागि ओपन भएको घोषणा गर्न चाहन्छु। आज मेरो व्यक्तिगत तर्फबाट सबैलाई नमस्ते गर्न चाहन्छु। नीति तथा कार्यक्रममा यो पूर्वाधारतर्फ मैले केही भनौँ कि सल्लाह सुझाव दिन खोजिरहेको छु। रिङ रोड त भन्ने आयो। रिङ रोड चाहिँ शारदा नगरपालिकाको कुन क्षेत्रलाई चाहिँ समेटेर रिङ रोड भन्दैछ र अर्को पशुतर्फ चाहिँ हामीले यो मैले चाहिँ नीति तथा कार्यक्रममा चाहिँ यो भैँसी सम्बन्धित यो
वितरणलाई चाहिँ आत्मनिर्भर बनाउने भनेर चाहिँ यो कार्यक्रम पनि चाहिँ यसमा नीति तथा कार्यक्रममा चाहिँ देखिने यसको चाहिँ हाम्रो आदरणीय मेयर साहबले पनि यसको जवाब दिनुहुनेछ र रिङ रोडको कुन चाहिँ वडा भएर चाहिँ रिङ रोड जानेछ यसको पनि जवाब दिनुहुनेछ भन्ने विश्वास राखेको छु। त्यति भन्दै बिदा हुन्छ। उहाँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ हामी रिङ रोडको सुरुवात चाहिँ शारदा नगरपालिका 1 नम्बरको श्रीनगरबाट सुरुवात गरेर हामी मोटामोटी सबै वडाहरूलाई समेटेर रिङ रोड बनाउनेछौँ। त्यसको लागि हामी 10 नम्बर वडा 8 नम्बर वडा 9 नम्बर वडाको केही भागलाई छुँदै त्यस पछाडि 4 नम्बर 5 नम्बर 3 नम्बर हुँदै 6 नम्बर 7 नम्बरमा गएर 7 6 नम्बरको पर्ला हुँदै त्यस पछाडि चाहिँ यो वार्ड नम्बर 14 15 13 हुँदै चाहिँ हामी यसरी 12 को चाहिँ यतिबाट फर्किनेछौँ। यो हाम्रो प्लानिङ छ। यो प्लानिङमा हामी कार्यक्रम पनि फेरि छलफल गर्नेछौँ। धन्यवाद। 2056 सालमा श्रीनगरबाट उद्घाटन भएको जुन श्रीनगर खैराबाङ मोटर बाटो अहिले पनि मात्रै ओपन भएको छ। यो पटक मात्रै केन्द्र सरकारले 5 करोड बजेट विनियोजन गरेको छ र हामीसँग उपलब्ध श्रीनगरदेखि खैराबाङ मन्दिरसम्मको डिपिआरमा मात्रै 23 करोडको बजेट आवश्यकता पर्ने महसुस गरेको छ पूर्वाधार कार्यालयले र 5 करोड केन्द्र सरकारले बजेट विनियोजन गर्दाखेरि कम्तीमा 15 करोडको मात्रै चाहिँ केन्द्रबाट ठेक्का गर्न सक्ने अवस्था छ र आज मात्रै सार्वजनिक भएको चाहिँ हामीले सूचना चाहिँ सामाजिक सञ्जालमा हेरेको छौँ। मार्केटदेखि के अरे 10 नम्बर वडाको मदाना हुँदै लक्ष्मीपुर जोड्नको लागि जम्मा 20 लाख जस्तो हामीले एउटा वडामा सडक मर्मत गर्नको लागि 10 लाख रुपियाँ 15 लाख रुपियाँ खर्च गर्छौँ तर चाहिँ कालो पत्रेको लेखेर चाहिँ 20 लाख रुपियाँ बजेट विनियोजन गरेको छ प्रदेश सरकारले। साह्रै दुःख लागेको छ र विशेष गरी हामीले चाहिँ अहिले नीति तथा कार्यक्रममा मेयर साहबले चाहिँ जुन प्रस्तुत गर्नुभएको छ श्रीनगर खैराबाङ हुँदै रिङ रोडलाई कालोपत्रेको अवधारणा यसलाई पर्याप्त बजेट विनियोजनको व्यवस्थापन गरियोस् र यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ नसमेटियोस् भन्ने कुरा राख्दै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद सबै नगरसभा सदस्यहरूलाई। यो नीति तथा कार्यक्रम यहाँले जोरदार ताली बजाएर पास गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो 13औं नगरसभामा अब म आदरणीय उपप्रमुख एवं नगरसभा सदस्य सुस्मिता सापकोटाज्यूलाई चाहिँ आफ्नो बजेट वक्तव्य प्रस्तुत गरिदिनुको लागि म अनुमति दिन चाहन्छु। यस गरिमामय सभामा शारदा नगरपालिकाको प्रमुखको हैसियतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्न पाउँदा गर्वको महसुस गरेको छु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापनाका लागि ज्यानको आहुति दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न आन्दोलनमा घाइते अपाङ्ग तथा बेपत्ता नागरिकप्रति सम्मान प्रकट गर्न चाहन्छु। लोकतन्त्र गणतन्त्र र सङ्घीयताको प्राप्तिको अभियानमा नेतृत्व गर्ने सम्पूर्ण अग्रजप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछु। शारदा नगरपालिकाको विकास समुन्नति समृद्धि नै हाम्रो मुख्य गन्तव्य हो। हामीले नेतृत्व गरेको अबका 4 वर्षमा हामीले हाम्रा चुनावी प्रतिबद्धताको नजिक पुग्ने प्रयास गर्नेछौँ। जनताले अनुमोदन गरेका हाम्रा चुनावी प्रतिबद्धताहरू नै हाम्रा मुख्य मार्गदर्शन हुनेछन्। युगान्तकारी परिवर्तनको जगमा बसेर आर्थिक सामाजिक सांस्कृतिक लगायत सबै प्रकारका विभेद अशिक्षा गरिबी पछौटेपन अन्त्य गर्दै शारदा नगरपालिकाको विकासको महाअभियानमा अगाडि बढ्ने खुसी जनता समृद्ध शारदा बन्ने सोचका साथ जनताका चाहना एवं आवश्यकतामा केन्द्रित भएर हामीले हाम्रा काम गरेका छौँ।
यस 4 नगरपालिकाको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय र प्रदेश सरकारले जारी गरेको नीति, कानुन तथा मापदण्डहरू, स्थानीय तहमा बजेट तर्जुमा दृष्टान्त गर्दा सङ्घीय र प्रादेशिक आवधिक विकास योजना, उपलब्ध स्रोत साधन, निर्वाचनमा समयमा नागरिक समक्ष गरेका घोषणापत्र, प्रतिबद्धता, राजनीतिक दल, सङ्घ संस्था, आम नागरिक समाज, सम्बन्धित सरकारवाला सबैबाट प्राप्त सुझावलाई समेत आधार बनाएको छु। आदरणीय नगरसभाका अध्यक्ष तथा नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2080-81 को लागि विनियोजित बजेटको विवरण सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। अब म यहाँहरू समक्ष आर्थिक वर्ष 2080-81 को अनुमानित आय व्यय विवरण प्रस्तुत गर्न चाहन्छु। यस आर्थिक वर्षको कुल बजेट रु 68,63,10,071 अनुमान गरिएको छ। आन्तरिक स्रोतबाट रु 2,63,00,000, स्थानीय राजस्व बाँडफाँडबाट रु 45 लाख, अल्ल्या यो पहिला बचेकोलाई अल्ल्या भनिन्छ, बैङ्कको मौजदात रु 79 लाख गरी कुल आन्तरिक आय 6,65,00,000 अनुमान गरिएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने अनुदानमा सङ्घीय समानीकरण अनुदानको रु 11,50,00,000, सङ्घीय सशक्त अनुदान रु 32,07,00,000, सङ्घीय समग्रको अनुदान रु 80 लाख, सङ्घीय विशेष अनुदान रु 90 लाख र राजस्व बाँडफाँड रकम रु 11,09,67,000 गरी 56,36,67,000 अनुमान गरिएको छ। प्रदेश सरकारबाट प्राप्त हुने अनुदानमा विशेष समानीकरण अनुदानमा रु 1,33,48,000, प्रदेश सशस्त्र अनुदानमा रु 4,76,28,000, प्रदेश समग्रको अनुदानमा रु 1,44,00,000, प्रदेश विशेष अनुदानमा रु 40 लाख र प्रदेश राजस्व बाँडफाँड रकममा रु 25 लाख। यसै गरी यो प्रदेश राजस्व बाँडफाँडबाट 25,67,071 र रु 8,19,43,071 अनुमान गरिएको छ। आगामी आब 2080-81 व्ययतर्फ वडा स्तरीय योजना तथा कार्यक्रमका लागि प्रत्येक वडा नम्बर 1 देखि 15 सम्म प्रत्येक वडामा रु 15 लाखको दरले 3,75,00,000 विनियोजन गरेको छु। अघिल्लो वर्ष प्रत्येक वडामा रु 25 लाखको दरले 3,75,00,000 विनियोजन गरेको छु।
यसै गरी सङ्घीय तथा प्रादेशिक योजना तथा कार्यक्रमका लागि समपूरकतर्फ रु 1,35,00,000 विनियोजन गरेको छु। विपद व्यवस्थापनतर्फ रु 50,00,000, नगरका कार्यपालिकाको भवनको तला थप कार्य पुरा गर्नको लागि रु 80,00,000 विनियोजन गरेको छु। श्रीनगरमा आधुनिक बस पार्क तथा मल निर्माणको लागि सङ्घीय समपूरक बजेट सहित रु 1,90,00,000 विनियोजन गरेको छु। सबै उमेरका बालबालिकाहरूलाई समतामूलक सान्दर्भिक तथा गुणस्तरीय शिक्षाका सबैको पहुँच सुनिश्चित गर्न सिपयुक्त प्राविधिक दक्ष जनशक्तिको उत्पादन गर्न शिक्षातर्फ रु 1 करोड बजेट विनियोजन गरेको छु। जनताको आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने अधिकारलाई प्रत्याभूत गर्न स्वास्थ्यतर्फ रु 50,00,000 बजेट विनियोजन गरेको छु। सबै जनताको घर दैलोमा बिजुली पुर्याउन विद्युतीकरणतर्फ रु 50,00,000 र कर्मचारी कल्याण कोषको लागि रु 10,00,000 बजेट विनियोजन गरेको छु। यसै गरी 17 नम्बरमा नगर प्रहरी व्यवस्थापनको लागि रु 40,00,000, सूचना प्रविधितर्फ रु 30,00,000, इन्धनतर्फ रु 80,00,000, राष्ट्रिय भलिबल टुर्नामेन्टको लागि रु 50,00,000, सवारी साधन खरिदको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। यो टुर्नामेन्टको लागि रु 50,00,000 गरी सवारी साधन खरिदको लागि रु 1 करोड विनियोजन गरेको छु। वडा कार्यालय भवन निर्माणको लागि रु 40,00,000, सार्वजनिक निजी साझेदारी मार्फत नगर बस सञ्चालनको लागि रु 20,00,000 बजेट विनियोजन गरेको छु। जग्गा खरिदको लागि रु 40,00,000, युवा खेलकुदको लागि रु 20,00,000 र महिला बालबालिका अपाङ्गता तथा ज्येष्ठ नागरिक एवं लक्षित समूहतर्फ रु 20,00,000 बजेट विनियोजन गरेको छु। यसै गरी छाडा चौपाए व्यवस्थापनको लागि रु 20,00,000, कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकासको लागि रु 20,00,000, आर्थिक सहायता तथा सामाजिक सुरक्षाको लागि रु 30,00,000 बजेट विनियोजन गरेको छु। स्थानीय भाषा, कला, संस्कृति, सनातन धर्मको संरक्षण, योग तथा ध्यानको लागि 10,00,000, कानुनी साक्षरता तथा अभिभावक शिक्षा कार्यक्रम निरन्तरताको लागि 15,00,000 बजेट विनियोजन गरेको छु। कृषि तथा पशु सेवा विकास कार्यक्रमको लागि 40,00,000, पार्क उद्यान तथा पर्यटन प्रवर्धनको लागि 40,00,000, हाई मस्ट लाइट विस्तारको लागि 20,00,000, नदी तथा खोला तटबन्ध निर्माणको लागि 20,00,000 बजेट विनियोजन गरेको छु। कर्मचारी तथा जनप्रतिनिधि एवं नागरिकको बिमाको लागि कार्यविधि निर्माण गरी म्यादी बिमाको लागि 20,00,000, छात्रवृत्तिको लागि 5,00,000, 23,000 बजेट विनियोजन गरेको छु। नगर तथा 15वटै वडामा प्रोफाइल निर्माणको लागि 20,00,000, अध्ययन अनुसन्धान तथा परामर्श सेवा खरिदको लागि 20,00,000 बजेट विनियोजन गरेको छु। सरसफाइ तथा फोहोर मैला व्यवस्थापनको लागि सङ्घीय विशेष अनुदान सहित 1 करोड
जिप फ्ल्याग कार्यको लागि 10 लाख बजेट विनियोजन गरेको छु। विद्यालयमा मेयर कप कार्यक्रमको लागि 5 लाख, खानेपानी मर्मतको लागि 15 लाख, आँखा उपचार केन्द्रको लागि 5 लाख, पत्रकारिता पुरस्कारको लागि 25,000 बजेट विनियोजन गरेको छु। रोजगार परिवर्तन कार्यक्रम आप्रवासी स्रोत केन्द्र सामी परियोजनातर्फ रु 65 लाख बजेट विनियोजन गरेको छु। यसै गरी 28 मा छ नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम अन्तर्गत उत्थानशील विकास सम्बन्धी तोकिएको क्रियाकलापहरू सञ्चालन गर्न रु 1 करोड बजेट विनियोजन गरेको छु। प्रदेश सरकारबाट प्राप्त हुने प्रदेश सशस्त्र अनुदान खर्च रु 4 करोड 76,28,000, प्रदेश समपूरक अनुदान खर्च रु 1 करोड 44 लाख, प्रदेश विशेष अनुदान खर्चतर्फ रु 40 लाख बजेट विनियोजन गरेको छु। यसै गरी 30 नम्बर बुदामा छ रोजगार सूचना केन्द्रतर्फ कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ प्रदेश राजस्व भाग रकमबाट 25 लाख 67,071 बजेट विनियोजन गरेको छु। यो अलिकति प्रिन्ट मिस्टेक भएको छ। नगर तथा वडा कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ सङ्घीय राजस्व बाँडफाँडबाट रु 11 करोड 50 लाख विनियोजन गरेको छु। सङ्घीय सशस्त्र अनुदान खर्चतर्फ आवश्यक बजेट विनियोजन गरेको छु। आदरणीय नगरसभाका अध्यक्ष तथा नगरसभाका सदस्यहरू, बजेट तर्जुमाको क्रममा मैले यस नगरसभा समक्ष पेश गरेको बजेट निर्माणको क्रममा सुझाव प्रदान गर्न राजनीतिक दल, समाजसेवी, विकासविद, विभिन्न क्षेत्रका विषयगत विज्ञ, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र, सहकारी क्षेत्र, नागरिक समाज तथा सम्पूर्ण शारदा नगरवासीप्रति हार्दिक धन्यवाद र आभार ज्ञापन गर्दछु। आर्थिक तथा सामाजिक विकास मार्फत समृद्ध तथा सुशासन र सामाजिक न्याय प्रत्याभूत गर्दै सम्पूर्ण शारदा नगरपालिका निर्माण गर्ने ध्येयका साथ प्रस्तुत गरेको यस बजेटको कार्यान्वयनमा सम्बद्ध सबै पक्षलाई रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद। यहाँलाई कुनै राय सुझाव सल्लाह भए चाहिँ यो 1 मिनटभित्र यहाँले हात उठाएर चाहिँ प्रश्न खडा गर्न सक्नुहुन्छ। यहाँको लागि मैले समय व्यवस्थापन गरेको छु। कार्यपालिकाका सदस्यहरूको भावनालाई प्रतिनिधित्व गरी 25 लाख बजेट सिलिङ बढाइदिएकोमा म फेरि पनि सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी गत वर्ष अलिकति के अनुत्पादक क्षेत्रमा चाहिँ बजेट अलिक बढी गएको हो कि भन्ने खालको अनुभूति भएको थियो र अहिले त्यसलाई सम्बोधन गरिएको छ र धेरै कुराहरू कार्यपालिकाको बैठकमा हामीले छलफलको क्रममा आवश्यक सुझाव सल्लाहहरू दिएका छौँ, छलफल गरेका छौँ। त्यो भएर नीति तथा कार्यक्रममा हामीले त्यहाँ राख्नुपर्ने कुराहरू चाहिँ केही थिएन, किनभने जति कुरा राख्नु थियो हामीले कार्यपालिकाको बैठकमा आवश्यक सुझाव सल्लाह र परामर्श दिइसकेका थियौँ। त्यो भएको हुनाले त्यो सम्पूर्ण सभाध्यक्षबाट प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई हामीले आत्मसात गर्दै त्यसलाई चाहिँ अपनत्व ग्रहण गरेका छौँ र यो बजेटको सन्दर्भमा आदरणीय उपमेयरबाट जुन बजेट प्रस्तुत गरियो यो के भन्दाखेरि हाम्रा आवश्यकताहरू अनन्त छन्
हामीले सम्बोधन गर्नुपर्ने कुराहरू चाहिँ धेरै छन्, तर हामीसँग बजेटको सीमितता छ, जसले गर्दाखेरि हामीले आधारभूत हाम्रा वडाका प्राथमिकताहरू, नगरका प्राथमिकताहरू र नगरले गौरवका रूपमा अगाडि बढाउनु पर्ने योजनाहरू त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ बाध्यताका बिचबाट पनि यो बजेट आएको छ र यसमा मात्रै मैले 2-3टा कुरामा सुझावको रूपमा राख्नका निम्ति यहाँ उपस्थित भएको हुँ। विशेष गरी यो गत वर्ष पनि वडाको प्रोफाइल निर्माण गर्नका निम्ति 20 लाख बजेट विनियोजित गरिएको थियो र पक्कै पनि त्यो 15वटै वडाको प्रोफाइल त्यो 20 लाखले चाहिँ बन्दैन। तसर्थमा यो बजेटमा कम्तीमा त्यो 20 लाई 40 मा विनियोजित गरियोस् भनेर हामी भन्ने हाम्रो त्यो नैतिक पद छैन र यस वर्ष 7वटा कम्तीमा 7वटा वडाहरूको चाहिँ प्रोफाइल बनाउने किसिमले गत वर्ष यदि सम्बोधन गरेको भए अहिले 15वटा वडाको चाहिँ प्रोफाइल तयार भइसकेको थियो, गत वर्ष विनियोजित भयो तर त्यसलाई हामीले कार्यान्वयनमा लगेनौँ। तसर्थ मेरो सुझाव कम्तीमा 7वटा सम्मको भए पनि यसको चाहिँ सुरुवात गरियोस्। त्यो 20 लाखबाट कम्ती 7वटा सम्मको चाहिँ प्रोफाइल तयार गर्न सक्छ भन्ने मेरो एउटा अनुरोध हो। र त्यसै गरी आज बिहान मात्रै हामी यो यहाँको ईश्वरीय विश्वविद्यालय ओम शान्तिको कार्यक्रम वार्षिक उत्सव रहेछ, 10औं वार्षिक उत्सव रहेछ। हामी केही वडा अध्यक्षहरू त्यहाँ उपस्थित भएका थियौँ र कतिपय सन्दर्भमा त्यो कार्यक्रममा आदरणीय नगर प्रमुख पनि त्यहाँसम्म उपस्थित भएर प्रतिबद्धताहरू चाहिँ जनाएको सन्दर्भमा विशेष गरी यसतर्फ पनि म नगर प्रमुखको ध्यान आकर्षण गर्दछु। त्यसै गरी करिब अर्को एउटा महत्त्वपूर्ण मेरो प्रस्ताव अथवा के हो त भन्दाखेरि हाम्रो अहिले केही सामान्य काम त चाहिँ भएको छ तर पनि त्यतिले मात्रै त्यो कुरा चाहिँ सम्बोधन हुँदैन। विशेष गरी मैले सल्यानी मसान घाटको सन्दर्भलाई यहाँ उठाएको छु र यो 5वटै वडाबाट यसलाई नगरमा प्रस्तावको रूपमा चाहिँ हामीले माग गरेका छौँ। विशेष गरी वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 7, वडा नम्बर 5 र वडा नम्बर 6 को साझा मसान घाट सल्यानी मसान घाट जो मसान घाटलाई त्यहाँसम्म जाने बाटोको स्तरोन्नति गर्नु अत्यावश्यक छ। त्यसतर्फ म आगामी कार्यपालिकाको बैठकमा पनि हामी छलफल त गर्नेछौँ र मैले यो एउटा मास कम्तीमा यो सँगै सबैतिर प्रभाव होस् भन्नका निम्ति यो विषय उठान गरेको छु। धन्यवाद। धन्यवाद नगरसभा सदस्यज्यू, अत्यन्त राम्रो सुझाव सल्लाह दिएर जानुभएको छ। यो 19 नम्बर वडामा छ महिला बालबालिका अपाङ्ग तथा ज्येष्ठ नागरिक एवं लक्षित वर्ग समूह अन्तर्गत 20 लाख बजेट विनियोजन गरेको छु भनेर यहाँ प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा चाहिँ आय आर्जनसँग जोडेर कार्यक्रमहरू आयो। बजेटमा विशेष गरी महिलाहरूलाई भनेर कार्यक्रमहरू आय आर्जनसँग जोडिएका कार्यक्रम कहीँ पनि देखिएन। यो बजेट भने महिला बालबालिका दलित अपाङ्ग ज्येष्ठ नागरिक सबैलाई गर्दाखेरि हिसाब गर्नुहोस्, एउटा वडामा 25-30 हजार रुपियाँ लगेर हामीले कस्तो खालको आय आर्जनका कार्यक्रमहरू गर्न सक्छौँ। यो बजेट अपुग छ जस्तो लाग्छ। यसमा हेरफेर गर्नुहोला। धन्यवाद। पालिका सल्यानको 13औं नगरसभाका अध्यक्ष, यहाँ उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई शारदा नगरपालिका 7 नम्बर वडावासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। नमस्कार। अब हामीले नीति तथा कार्यक्रम पास गरिसक्यौँ। खास यो नीति तथा कार्यक्रमहरूको आधारमा नगर प्रमुख अथवा यो नगरसभाको सभाध्यक्षले पेश गरिसकेपछि कम्तीमा 5-6 मिनट यसो दिएर अध्ययन गरेको भए सजिलो हुन्थ्यो। सुनेर मात्रै अलिक सम्भावना भएको सल्लाह सुझाव दिन हामीले योभन्दा अगाडिको कार्यपालिका बैठकमा पेश गरेको अथवा छलफल गरेको नीति तथा कार्यक्रममा एउटा यो हाम्रो शारदा नगरपालिकाका 15वटा वडामध्येबाट 1 देखि 8 सम्म चलेको, 1 देखि 5 सम्म चाहिँ दरबन्दी भएको, 6, 7, 8 मा दरबन्दी नभएर निजी स्वरूपबाट चलेका जो विद्यालय छन् त्यो विद्यालयमा स्वयंसेवक शिक्षकको व्यवस्थापन गर्ने भन्ने बुदा थियो। त्यो बुदा अहिले देखिन मैले र कार्यविधि पनि पास गर्ने भन्ने कुरा थियो, त्यो कार्यविधि पनि देखिन। यसको विषयमा के हो आदरणीय हाम्रो यो सभाध्यक्षलाई म ध्यान आकर्षण गराउन चाहन्छु। अनि यो हाम्रो स्वयंसेविकाज्यूहरू र
लेखापाल, विद्यालय कर्मचारी, बाल विकास शिक्षकको लाई चाहिँ प्रोत्साहन गरिने भन्ने छ। यसको रकम कहीँ पनि देखिएन। यो चाहिँ हामी कसरी प्रोत्साहन गर्छौँ अथवा कुन शीर्षकबाट गर्छौँ यो पनि म हाम्रो आदरणीय सभाध्यक्षलाई ध्यान आकर्षण गराउन चाहन्छु। र त्यसै गरी हाम्रो बजेट यो 15वटा वडामा शुद्धिकरण गर्नको लागि मात्र 50 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यो बजेटको अलि सीमितता भए तापनि, कम भए तापनि यो बजेट चाहिँ अलि कम भयो कि भन्ने महसुस मलाई भएको छ। त्यसै गरी यो जग्गा खरिद भनेर हामीले गत वर्ष पनि हामीले बजेट छुट्याएका थियौँ। त्यो जग्गा खरिदको बजेट चाहिँ कुन शीर्षकमा कहाँ गयो र अहिले पनि यो 40 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यसले चाहिँ गत वर्ष पुगेन कि या थप गर्नुपर्ने भयो के भयो, यसमा चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु आदरणीय हाम्रो यो सभाको सभाध्यक्षलाई। धन्यवाद। धन्यवाद आदरणीय नगरसभा सदस्यहरू, यहाँहरूले चाहिँ आफूलाई लागेको प्रश्न चाहिँ सोध्नु भएको छ। म सर्वप्रथम यता हाम्रो महिला कार्यपालिका सदस्य र हाम्रो नगरसभा सदस्यले सोध्नु प्रश्नको जवाफ दिन चाहन्छु। हामीले चाहिँ यो तपाईँलाई विशेष गरी कार्यपालिकाको बैठकमा हामीले यी सबै कुराहरू छलफल गरेका छौँ। अब यो प्रश्न तपाईँहरूले भन्दा अरू सदस्य साथीहरूले सोध्नु भएको भए अझ सुइटेबल हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला। तर तपाईँले पनि सोध्नु भएकाले अब यसको जवाब मैले चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ 25 लाखको सिलिङमध्ये महिला लक्षित कार्यक्रम र प्रत्येक वडामा चाहिँ छुट्याएका छौँ। त्यस बाहेकको 20 लाख रुपियाँ पैसा हो। यो वडाले पनि छुट्याउनु भएको छ र हामीले पनि छुट्याएका छौँ। र तपाईँले बजेटको टोटल सिलिङको विषयमा तपाईँलाई जानकारी हुनुहुन्छ। त्यसले यसलाई अझ हेरफेर गर्न सक्ने कन्डिसन भयो, यसलाई फेरि हेरफेर पनि गरौँला। र अर्को कुरा हाम्रो चाहिँ 7 नम्बरको वडा अध्यक्ष एवं चाहिँ आजको नगरसभा सदस्यले सोध्नुभएको प्रश्नमा चाहिँ यो अल्ल्यामा हामीले 79 करोड पैसा देख्यौँ। अब यो हुन त अझ असारको 24 गतेसम्म 79 लाख रुपियाँ देख्यौँ। त्यो अल्ल्या किन आउँछ भन्दा अब यो चाहिँ अघिल्लो पटकको आर्थिक चाहिँ खर्च विनियोजन नभएको बजेट चाहिँ त्यतातिर केन्द्रित हुन्छ। अझ हाम्रो 24 गतेसम्म चाहिँ कति राजस्व सङ्कलन हुन्छ, कति अल्ल्यामा बच्छ भन्ने कुरा किन डेटा छैन। बजेट भनेको चाहिँ करिबन हाम्रो एजुम्सन जस्तो हो। यो बजेटलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ परिकल्पना जस्तो हो यो बजेट। त्यसैले त्यो अघिल्लो पटकको 40 लाख जुन पैसा हामीले चाहिँ विनियोजन गऱ्यौँ त्यो पैसा चाहिँ खास चाहिँ हामीले खर्च गरेनौँ। त्यसैले त्यो अल्ल्यामा छ। अर्को कुरा यहाँ सबैलाई जानकारी छ, यो आर्थिक वर्ष 79-80 को अन्तिम किस्तामा आउने 50% रकम पैसा नआएपछि अब हामीले थुप्रै कामहरू गर्न सकेनौँ। यहाँलाई राम्रोसँग जानकारी छ। यही कुरा यहाँलाई जानकारी गराएर दरबन्दी मिलानको कुरा चाहिँ हामीले यो नगरसभा पछाडि चाहिँ अब यकिनन डेटा सबै विद्यालयको डेटा लिएर दरबन्दी मिलानको प्रक्रियालाई अगाडि बढाउनेछौँ। धन्यवाद। यस नगरसभा बैठकमा उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू प्रतिमा शारदा नगरपालिका वडा नम्बर 13 को तर्फबाट म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा मैले राख्न गएको छैन। यो हाम्रो नगरसभाका प्रमुखज्यूबाट जुन नीति तथा कार्यक्रम प्रस्तुत हुँदै गर्दा अलिकति हामीलाई कन्फ्युज लाग्यो, किनभने म त्यस बेला यो हाम्रो हातमा पहिले आइदिएको भए हामीलाई अलिकति जानकारी हुन्थ्यो। यो नीति तथा कार्यक्रम हाम्रो हातमा नआइपुगेको हुनाले मैले यसमा अलिकति ध्यान दिन सकिनँ छु। म यसप्रति म पहिला आफूमा क्षमा याचना गर्न चाहन्छु। र जुन हाम्रो 56 नम्बर जुन एउटा कृषि क्षेत्रतर्फ भन्ने छ, यो कृषि क्षेत्रतर्फ एक वस्तु सामुदायिक कृषि उत्पादन एक वडा एक विशेष उत्पादन नीति मार्फत आत्मनिर्भर अर्थतन्त्रको विकास गरिनेछ। यस अन्तर्गत नगरका वडा नम्बर 2, 8, 10, 11 गरेर यस्तै गरेर 13वटा वडा यसमा समेटिएको छ र त्यसमा 12 र 13 यसमा छुट्याइएको रहेछ। र यसमा हाम्रो पनि के छ भने कृषि क्षेत्रतर्फ वडा नम्बर 13 मा पनि सम्भावना बोकेका फलफुल खेती तर्फ सम्भावना बोकेका सुन्तला खेती हुने र अनि त्यसपछि कागती र त्यस्तै गरेर हाम्रो जडीबुटीतर्फ टिमुर खेतीको पनि सम्भावना बोकेका क्षेत्रहरू छन्। तिनलाई पनि बोके नीति तथा कार्यक्रममा यो
समावेश गरिदिनुमा मैले हार्दिक अनुरोध गर्दछु हाम्रो यो सुझावको लागि हो। र त्यसै गरेर अर्को जुन एउटा 40 लाख बजेट विनियोजन भएको छ र नीति तथा कार्यक्रममा यो छुट्न गए तापनि यो हाम्रो 40 लाखको बजेटले यसमा सम्बोधन गरोस् भन्ने सुझाव म राख्न चाहन्छु। र त्यस्तै गरेर 12 नम्बर वडामा पनि एउटा मलाई लागेको कुरा त्यो तरकारी खेतीको लागि पनि त्यो एउटा सम्भावना बोकेको क्षेत्र हो र तरकारी खेतीको लागि पनि त्यहाँ पक्ष क्षेत्रको रूपमा विकास गर्दा राम्रो होला। त्यसलाई पनि यो हाम्रो बजेटले सम्बोधन गरे भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। योजना शाखाका अनि सम्पूर्ण आजको यो 13 नगरसभाका सभा सदस्यहरू, अध्यक्षजीले सबै वडा कार्यालय आफ्नै भवन निर्माण गरी सार्वजनिक सेवा प्रवाह गर्नका लागि उचित व्यवस्था मिलाइनेछ भन्नुभएको छ नीति तथा कार्यक्रममा। त्यसपछि वडा कार्यालय भवनको लागि रु 40 लाख छुट्याएको छ र यो 40 लाख कुन वार्डमा बन्ने हो वडा कार्यालय? जस्तै हाम्रो बाँकी 3 वटा वार्ड छन्, 3 नम्बर, 14, 10 नम्बर, त ठ्याक्कै कुन वार्डमा बन्ने हो 40 लाखले त्यो बताइदिए सबैलाई जानकारी हुन्छ। धन्यवाद नगरसभा सदस्यज्यू। यो चाहिँ वडा कार्यालय बनाउने कुरा चाहिँ हामी फेरि पनि नगर कार्यपालिकाको बैठकबाट पास गर्छौँ। यो पालि एउटा मात्रै वडा कार्यालय बनाउन हामी सक्छौँ, किनभने हाम्रो चाहिँ बजेटको अवस्था हेरिकन हामी सबैले महसुस गर्नुपर्छ। हामीसँग सङ्घीय समानीकरणतर्फ 11 करोड 50 लाख आएको र प्रदेश समानीकरणतर्फ 1 करोड 33 लाख आएको र यहाँलाई जानकारी छ। अब यही मध्येबाट चाहिँ हामीले सबै खालको बजेटको विनियोजन गर्नुपर्छ। मैले बारम्बार यहाँलाई बुझाएको छु। यो वडा कार्यालय कहाँ बनाउने भन्ने कुरा फेरि हामी चाहिँ 25 जनाको कार्यपालिकाको सदस्यले को बैठकबाट निर्णय गरौँला। यति भन्दै मलाई लाग्छ यहाँ सबैको प्रश्न सकिएको छ। अब यो बजेटलाई यहाँहरूले ताली बजाएर पास गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद आदरणीय नगरसभा सदस्यज्यूहरू। आज हामीले 13औं नगरसभा बैठकमा घनीभूत छलफल गरेका छौँ। यो डेमोक्रेटिक सिस्टममा चाहिँ हामीले कम्तीमा यतिको छलफल गर्न पाउनुपर्छ जस्तो मलाई लाग्छ। हामी विशेष गरी नगर कार्यपालिकाको बैठकमा घनीभूत छलफल गर्छौँ र यो सभामा आइपुग्नुभन्दा अगाडि थुप्रै समितिहरू छन्, ती समितिमा हामीले धेरै छलफल गर्छौँ। यहाँहरूले सौहार्दपूर्ण चाहिँ सहयोग गर्नुभएको छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई भएका कुनै जिज्ञासा समस्याहरू या तपाईँले दिन खोज्नुभएको कुनै सुझाव सल्लाहहरू भए यहाँहरूको घर दैलोमा आएर चाहिँ ती सुझाव सल्लाह लिएर तिनलाई कार्यान्वयन गर्ने प्रतिबद्धता तपाईँहरूको बिचमा जाहेर गर्न चाहन्छु। यद्यपि हामीले चाहिँ राज्यले बनाएको नीति नियम कानुनहरू मान्नुपर्छ। माथिबाट केही नीति नियमहरू बनेका छन्, त्यही नीति नियमको आधारमा हामीले नीति कार्यक्रमहरू बनाउने र बजेटहरूको विनियोजन गर्दछौँ। हामीले सधैँभरि भनेका छौँ हामी सबै यहाँ राजनीतिक प्राणी छौँ। हामीले गरेको राजनीति यो समाजको सकारात्मक रूपान्तरणका निम्ति हो। हामीले गरेको निर्वाचन हामीलाई आम नागरिकले निर्वाचित यसै मानेमा बनाउनु भयो कि यहाँ हामीबाट चाहिँ यो समाजको सकारात्मक रूपान्तरण हुनसक्छ र आम नागरिकले देखेका सपनाहरू चाहिँ हामीबाट पूर्ण हुनसक्छ र हामी अहोरात्र खटिन सक्छौँ भन्ने हेतुका साथ उहाँहरूले हामीलाई निर्वाचित गराउनु भएको छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँ सबै कार्यपालिकाको या नगरसभाका सदस्य साथीहरूको उत्तिकै अधिकार छ। यो हामीले जुन शिक्षामा आमूल परिवर्तन गर्नका निम्ति थुप्रै मेहनतहरू गरिरहेका छौँ, बजेटको विनियोजन गरिरहेका छौँ, प्रोत्साहनका कुराहरू गरेका छौँ र हामीले विज्ञ समूह गठन गरिकन चाहिँ हामीले विद्यालयहरूको अनुगमन गरिरहेका छौँ। त्यसैले तपाईँको समाजलाई कस्तो बनाउने, तपाईँको टोललाई कस्तो बनाउने, तपाईँको चाहिँ वडालाई कस्तो बनाउने भन्ने कुरा तपाईँहरूमा एकदम धेरै निहित छ। त्यसैले आफूले पाएको अधिकारलाई पुरापुर रूपमा चाहिँ सहयोग चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने आशा अभिलाषा तपाईँहरूको बिचमा राख्दै यो चाहिँ 13औं नगरसभा बैठकको उपस्थितिको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र विशेष गरी कर्मचारी साथीहरू जसले अहोरात्र खटेर नगरसभालाई सफल बनाउन मेहनत गर्नुभयो, नीति कार्यक्रम बजेट बनाउने कुरा हामीलाई सहयोग गर्नुभयो, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज तपाईँले हेर्नुभयो हामीले नगरको केही रकम बचाउनका निम्ति भए पनि आज हामीले जुन ब्याज यहाँ हामीले राखिरहेका छौँ, यो हाम्रो आफ्नो छातीमा टाँसेका छौँ। हामीले बनाउँदाखेरि चाहिँ अलिक बढी खर्च हुन सक्थ्यो, तर आज हामीले हाम्रै कर्मचारी साथीहरू चाहिँ मेहनत गरेर अहोरात्र मेहनत गरेर बनाउनु भएको छ। यसले राज्यको थोरै स्रोत होला, हजारमा होला, तर त्यो थोरै स्रोत पनि हामीले चाहिँ यो यही नगरका चाहिँ वडाका साथीहरूको विकासी कुराहरूमा लगानी गर्नेछौँ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउँदै यहाँको उपस्थिति, यहाँको गरिमामय उपस्थितिलाई यहाँलाई धेरै धेरै धन्यवाद। हामी जहिले पनि कर्म गर्दा मेहनत गर्नेछौँ, छलफल गर्नेछौँ, हामीले एकले अर्कालाई चाहिँ विश्वास गर्नेछौँ, प्रयत्न गर्नेछौँ र हामी एकअर्का बिचमा चाहिँ परस्पर सम्बन्ध सधैँभरि कायम हुने छ भन्ने बाचा तपाईँहरूको बिचमा जोड्दै सधैँभरि भन्ने गरेका छु। आज नगरसभामा पनि तपाईँहरूलाई भन्छु, हामी मध्ये कोही पनि 200 वर्ष बाँच्नेवाला छैन, कालले हामीलाई छोड्नेवाला पनि छैन, हामी मर्नु निश्चित छ।
त्यसले मर्नुपर्यन्त मर्नु उत्तरार्ध आम नागरिकले सम्झिन सक्ने खालको नागरिक बनाऊ। आज नागरिकले जुन चाहिँ विश्वासका हामीलाई निर्वाचित गराउनु भएको छ उहाँहरूको ओठमा मुस्कान आउने खालको काम गरौँ, उहाँहरूको आँखामा कहिले पनि आँसु नबोकोस्। यही सन्देश दिँदै तपाईँहरू चाहिँ आफ्नो आफ्नो वडा टोल टोलमा फर्किनुहुनेछ भन्ने कुरा तपाईँहरूको बिच व्यक्त गर्दै यो 13औं नगरसभा बैठकको यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।